लास्टमा जुन कदरमा छ नि त बोयरका चाहिँ क्रसिङ हुन्छ नि हजुर हजुर त्यतापट्टिको साइड सबै क्रसिङ छ यतापट्टिको साइड नि सबै क्रसिङमा 50 र 75% का छन् यता हजुर हजुर त्यता पाठी हो त्यो साइड पुरै पाठीहरू हुन् यो साइड पुरै पाठाहरू हुन् त्यो छुट्टा छुट्टै राखेको बाहिर छोडिदिएका के हो नि निशानो किन भरङबुरुङ छैन त यस्ता बच्चालाई घाममा अलिकति भए पनि राम्रै भयो अब हुन यसबाट माथिबाट नि फाइबरबाट नि आउँछ घाम यिनीहरूलाई केही समस्या होइन अनि जुन हजुरहरू सबैले भन्नुहुन्छ चराउँदाखेरि राम्रो हुन्छ भन्नुहुन्छ नि एउटा चराउँदाखेरि साँच्चै राम्रो त हुन्छ तर त्यसरी धेरै पाल्न सक्नुहुन्न लार्ज क्वान्टिटीमा बिजनेस टाइपले सोच्न सक्नुहुन्न किनकि त्यसरी हजुरले 50वटा भन्दा धेरै हेर्न सक्नुहुन्न 50 म्याक्सिमम सके 100वटा हो त्योभन्दा सकिँदैन तर यसरी हजुरले 10,000वटा पनि पाल्न सक्नुहुन्छ हामीलाई त्यो हो चराउँदाखेरि त्यो चाहिँ 15 किलो भयो होला तर यसरी पाल्दाखेरि 13 किलो हुन्छ त्यति जान्नु 13 किलो हुन्छ तर 13 किलो तर हामीले चाहिँ ह्युज एमाउन्टमा पालिन्छ त्यसले गर्दा त्यसरी फाइदा हुन्छ थोरै मात्रामा चाहिँ स्टल फिडिङमा हुँदैन धेरै जो पाल्न पर्छ अनि यहाँबाट तपाईले बाख्राको पिस मात्रै कसरी बेच्नु मासुलाई बेच्नु भएको छ कि यस्तै पाल्ने मान्छेको अहिले हामीले पाल्नेलाई बेचेछौँ सर किनकि हाम्रो सबै क्रसिङमा निस्केछन् बोयरहरूका अनि त्यो कारणले गर्दा अहिले सबै पाल्नको लागि चाहिँ क्रसिङवाला मात्रै लिएर गएको अहिले हजुर पाठी पनि पाठा पनि क्रसिङमा ती ठुलोलाई अलिकति कमै गरेको किन एफोर्ड गर्न पनि गाह्रो हुन्छ त्यसले गर्दा त्यस्तो बनायो अनि 75% को चाहिँ हजुरको 2000 रुपियाँ केजी किनभने माउको जातले निस्किन्छ त्यो कारणले गर्दा त्यसको रेट अलिकति हाई 2400 बिचमा पर्न जान्छ 75 यिनीहरूलाई सिर्फ बाहिर निस्किन्छन् कति बेला निस्किन्छन् भने यिनीहरूलाई जुम्रा सुम्रा पऱ्यो भने त्यहाँ हामीले बनाएका छौँ त्यो डिपिङ ट्याङ्क हो त्यहाँ चाहिँ हामीले यिनीहरूलाई डिपिङ गर्ने बेला मात्र यिनीहरूलाई अहिले हेर्नुहोस् यिनीहरूलाई सबैलाई बाहिर निकाल्नुहोस् यिनीहरू फेरि हुर्रेर आएर आफ्नै ठाउँमा आउँछन् यिनीहरूलाई बाहिर लैजानै सकिन्न अब किन यिनीहरूको त्यो मनोसाय त्यो मेन्टल्ली यिनीहरूको यही यो हाम्रो ठाउँ योभन्दा छैन भन्ने टाइपले यिनीहरूले बुझिसकेछन् हामीले सोचे चाहिँ यिनीहरू चाहिँ बाहिर घुलमिल भयो भने त राम्रो हुन्थ्यो यिनीहरू चाहिँ भाग्छन् होला भन्ने टाइपले सोचिन्छ नि तर यिनीहरू जन्मेदेखि एउटा हुर्केदेखि एउटा चाहिँ यही ठाउँ छ भनेको चाहिँ उनीहरू यही हो मेरो संसार भन्ने टाइपको हुन्छ आज हामी एसके गोट फार्म आछौँ होइन यहाँ फिल्ड भिजिटमा यो हाम्रो बुटवलको 3 दिने बाख्रा पालन तालिम अन्तर्गत आज हामी एसके गोट फार्म यसलाई कहाँ भन्छ यसलाई शुद्धोधन गाउँपालिका वडा नम्बर 1 पर्दछ र हेर्नुहोस् यहाँ बाख्राहरू थरी थरीका 5-6 थरीका बाख्रा छन् यहाँनिर त्यही हामी 40-45 जना छौँ अहिले प्लटमा एसके गोट फार्म छ यहाँनिर यहाँ फेरि छुट्टी छुट्टी बाख्रा छन् यसरी यो फाइबरको डुँड यहाँ तपाईँलाई म साइलेज देखाउँछु भनेको साइलेज चाहिँ यहाँनिर सकिएर छ हो हजुर हो यो हिजो सिकाउनु भएको थियो नि 5 सेन्टिमिटर भन्दा बढीको चाहिँ हो टुक्रो यो चाक कटर त्यो बेला गतिलो नभएर राम्रो नभएको साइलेज कटाइ राम्रो छैन यहाँ मजाले साइलेज खाइरहेको छन् बाख्राहरूले अनि अब हिउँदमा चाहिँ तपाईँहरूको हरियो घाँसको चाहिँ अभाव हुने हुनाले यसरी साइलेज खुवाउन सकिन्छ अलिक जुम गरिदिन्छु है ल यस्तै हुन्छ हाम्रो 178 जना साथीहरूले हेरिरहनु भएको छ आइ भन्दैन यो यसरी छुट्टै छुट्टै छुट्याएर राखेको ब्रोडकास्टिङ पज भयो यिनीहरू चाहिँ 50% को तपाईँको ल हेर्नुहोस् 50% घोर्ले छन् यो चाहिँ अलिक कडा लाग्यो मलाई यो पनि ठिक छ है ल कुन ठिक छ लेख्नु होला कमेन्टमा ल एसके गोट फार्मको ल गएर जाँदा बाख्राहरू ल यो 50 को छ म यहाँ तपाईँलाई 100% मा देखाउँछु ल यो चाहिँ बाघ जस्तो छ यो 100% को तपाईँको ल हेर्नुहोस् यी 3टै 100% को आउने
100% बोयर 100% यी ल यसको अलिकति फुल भ्यू यहाँबाट हुन्छ यसले चाहिँ बाँधेर राख्नु भएको रहेछ यसरी छ यो तल तपाईँको काठको चाहिँ साल र सिसाउको राख्नुपर्छ काठको अब तपाईँहरूले काठ पाइँदैन भने चाहिँ अरू व्यवस्था गर्नु पऱ्यो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला होइन अनि सक्दो सेयर पनि गरौँ है भिडियो सकेसम्म साथीहरूलाई पुगोस् लाइभमा यहाँ हाम्रो तालिमको फिल्ड भिजिट चाहिँ लाइभमा हामी जोडिँदैछौँ त्यो कुरा अब संसारभरि आफ्नो फुर्सद अनुसार चाहिँ साथीहरूले हेरेर मिलोस् भनेर म लाइभ गर्दैछु म तपाईँलाई फोहोरको यो पुरै देखाउँछु यसरी यो चाहिँ यो तलको डिस्टेन्स जुन छ यो ढलान गरेको त्यसको मुनि कुखुरा पालिएको छ बट्टाई कुखुरा भनेपछि यो स्पेसकै युटिलाइज भएको छ मजाले यसरी यो फाइबरको डुँड छ सस्तो सफा गरेर अब पानी चढाउने बेला भइसक्यो यसरी नेपालकै ठुलो र अलिकति व्यावसायिक हिसाबमा चाहिँ सुरु गरिएको फार्म चाहिँ क्रम जारी छ तपाईँको नेपालमा पनि बाख्रा पालन चाहिँ व्यावसायिक हुँदै गइरहेको अवस्थामा यसरी डाले घाँसहरू पनि यसरी खुवाउने चलन छ साइलेको साथसाथै यो चाहिँ यहाँ दबदबे खाँदै रहेछन् बाख्राहरूले यसरी छुट्टै छुट्टै कम्पार्टमेन्टहरू बनाएर यसरी छ तपाईँको म तपाईँलाई अब यता पछाडि लैजान चाहन्छु अनि पानी कसरी खाली गर्ने त पछि खाइसकेपछि यिनीहरूले आफै सक्छन् ए आफै सक्ने गरे गैयाले पनि साइले खाइरहेछ ल यो फाइबर डुँड भयो यो चाहिँ धेरै साइलेज बेसमा रहेको फार्म हो अहिले हामी एकछिनमा छैन मेरो बाख्रा फार्म पनि जान्छौँ त्यहाँ चाहिँ कुन कुन जातको बाख्रा हो भन्नुभएको छ बिक्रीमा हो भन्नुभएको छ बिक्रीमा छ म नम्बर चाहिँ हाम्रो युट्युबबाट फेरि अब एउटा भिडियो आउँछ त्यसमा चाहिँ तपाईँहरूलाई सम्पर्क नम्बर दिन्छु सम्पर्क गर्न सक्नुहुन्छ यहाँ टर्की पनि पाल्नु भएको छ साथीले म टर्की पनि हल्का यसो तपाईँले देखाएछु टर्की 70% त्यसले घाँस खाँदो रहेछ मासु 800 रुपियाँ किलोको लाइभ बिक्छ यिनीहरू आवाज यस्तै हो टर्की पनि पाल्नु भएको छ यता गाई पनि छ है साथीले भनिसक्नुभयो गाई पाल्नुभयो भने चाहिँ दुधको समस्या हुँदाखेरि चाहिँ समस्या पूर्ति गर्न सकिन्छ भनेर यहाँ म तपाईँलाई अर्को एउटा चिज देखाउन चाहन्छु डिपिङ ट्याङ्क भनेर हामीले बाहिरी परजीवी चाहिँ नियन्त्रण गर्नलाई डिपिङ ट्याङ्क भनेर बनाउँछौँ त्यसको चाहिँ यो यहाँ छ यसरी यसरी त्यहाँबाट फाल्ने अनि यहाँ भित्र चाहिँ तपाईँको डिपिङ लिक्विड बनाएर राखेको हुन्छ यहाँ खनाएपछि यसरी बाख्रा यो सिँढीबाट आफै ओर्लिएर जान्छ यो चाहिँ अब यो ढलान गरेर बनाएको चिज रहेछ तर पनि हामीले चाहिँ फाइबरको पाउन सकिन्छ आजकल 40,000 50,000मा चाहिँ A1 क्वालिटीको फाइबर पाइँदछ त्यो भएपछि तपाईँहरूले त्यो भाडामा पनि लाउन सक्ने भयो एउटा गाउँमा एकजनाले चाहिँ एउटा डिपिङ ट्याङ्क राखेर सबै साथीहरूले चाहिँ सेवा लिनु पायो सबैले यसरी खर्च गरेर बनाउनु परेन 1-1.5 लाख रुपियाँ त खर्च लाग्छ यसलाई पनि फाल्टो खन ढलान गर त्यो भाउनु हो साथीहरू हेर्दै हुनुहुन्छ 214 जना साथीहरू हुँदो रहेछ लाइभ भिडियोमा बोयरको कति पर्छ भन्नुभएको रहेछ बोयरको त अब यहाँ रेट हेरी हुन्छ सर स्टार्टिङ पहिला ल्याउँदा 3 लाख थियो अरे अहिले त्यो बाख्राले 8 लाख रुपियाँ छ त्यो पकाएको ए युवाहरूले गर्नै पर्छ भन्ने मैले चाहिँ यो चाहन्छु हजुर बाहिरबाट त्यसरी आज बाख्राहरू नपुगेर यहाँ एकजनाले गरेर यहाँ हजुरको गाउँ हामीले आफ्नै गाउँलाई पुर्याउन सके छैन भनेपछि त हजुरको यहाँ नेपालमा त यति डिमान्ड यो फार्म खोल्नुको योजना नि अझ हजुरहरूलाई सच्चै राम्रो तरिकाले मैले आफूले गरेको भोगेको टाइपले कसरी मैले यो चाहिँ कसरी यो स्टाइल गर्न चाहेँ भन्दाखेरि म पढाइ चाहिँ म दिल्लीबाट गरेको सर सिएस भनेको यहाँ नेपालमा छैन पढाइ दिल्ली जो गर्नुपर्छ त्यसलाई दिल्ली गरेको पढाइ 11-12 काठमाडौँ पढ्यो त्यसपछि गयो इन्डिया गएर म दिल्लीमा पढेर आएर बाख्रा फार्म खोलेको सिधै योजना त्यसरी गरियो अनि त्यो किन गरियो भन्दाखेरि
नेपालमा आएर मैले आफूले के फिल गरेँ भने म चाहिँ यो अर्काको जागिर खानुभन्दा म आफूले अरूलाई जागिर दिन पाउनु भनेको म आफूलाई बेटर मान्छु। मैले त्यसरी माने कि किन जे भए पनि अरूलाई आफूले आफ्नो आइडिया छ भने त त्यो अरूलाई रोजगार मिल्छ भने त देशको लागि नि एउटा फाइदा भयो अनि आफ्नो लागि नि त्यो आफ्नो ठाउँमा छ फाइदै। अनि त्यसपछि हामीले बाख्रा फार्म किन खोलियो अब सर्चिङ गरियो। पहिला सुरुमा नेपालमा आएर आइटी कम्पनी खोलौँ भन्ने भयो दाजुभाइ अब गरेको आइटी कम्पनी जो खोलौँ भन्ने योजना गर्यो। अनि योजना गर्दा सपोर्ट छैन, डुब्यो भने नेपालमा स्कोप बहुत कम छ किन मान्छेलाई अझै त्यो बारेमा अझै ज्ञान छैन भनेपछि यो आइटी कम्पनी अहिले बन्द गरौँ। हामीले के खोल्न पर्यो भन्दाखेरि पहिला गाई फार्म अब एग्रिकल्चर सेक्टर जानु पऱ्यो किन हामी त किसानी जो भयो। अनि एग्रिकल्चर सेक्टरमा पहिला गाई फार्मको बारेमा सोचियो, गाई फार्मबाट कतिको सक्सेस छ भनेर गाई फार्मबाट सक्सेस देखियो, इन्कम नि देखियो। तर त्यसमा डिफिकल्ट के भयो भने मार्केटको लागि डिफिकल्ट मानियो किन मार्केटको लागि यहाँबाट दुध घरै आएर किनिदिने त हुन्न नि, धेरै गाई भैँसी पालेपछि त पाइँदैन भनेपछि मार्केटमा पुर्याउनु पऱ्यो। पैसा पाउनको लागि त मार्केटमै जानु पऱ्यो। ठाउँ ठाउँमा व्यक्तिलाई दियो भने पैसा बल्ल पर्ने हो, नत्र भने पर्ने होइन। एउटा ठाउँमा खनाएर त पैसा आउँदैन धेरै। त्यो कारणले गर्दा गाई फार्मबाट अनि त्यो गोबर सोरिराख्नु पर्ने, सधैँ सफा गरिराख्नु पर्ने, यो झन्झट धेरै झन्झट देखियो। त्यसपछि यो गाई फार्म नगरौँ। त्यसपछि के गर्ने भन्दाखेरि नेपालमा अनि मैले इन्डियामा र नेपालमा कम्पेयर गरेँ। इन्डियामा मासु कति खान्छन् जनताहरूले, नेपालमा कति खान्छन् त्यो सर्च गुगलमा त हो नि सर्च गर्ने हामीले होइन। त्यो सर्च गर्दाखेरि हजुरको इन्डियामा 5 केजी खाने रहेछन्, नेपालमा चाहिँ 10 केजी खाने रहेछन्, डबलै रहेछ त भनेपछि। अनि इन्टु 3 करोड पपुलेसन एउटा हिसाबले गर्दा त हजुरको त यहाँ त यति डिमान्ड रहेछ कि यहाँ त हजुरको पुर्याउनै नसक्ने ठाउँ रहेछ अनि त्यसरी बुझियो भनेपछि मार्केटको समस्या नरहेछ। अनि समस्या केसको रहेछ भन्दा बाख्रा फार्म खोल्दाखेरि समस्या सबैभन्दा ठुलो समस्या भनेको म्यानेजमेन्ट रहेछ। म्यानेजमेन्टको लागि हाम्रो आइडिया छ, त्यसरी लाग्यो हामीले आफ्नो तरिकाले कसरी जानुपर्छ र सजिलो तरिका कसरी छ त्यो अपनाउन लाग्यो। अनि त्यसपछि अहिले हामीले यो तरिकाले खोल्यो, मेन पावर नि कम लाउने अनि खुवाउनले पनि सजिलो। अनि ल्यान्ड लिएर अनि अहिले हामीले अझ नयाँ कन्सेप्ट लिएर आज साइलेज जस्तै